लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। हाम्रो विशेष नवोदित चित्रकारहरू जो भर्खर सिक्दै गरेका विद्यार्थी चित्रकारहरूलाई प्रोत्साहन दिनको निम्ति उनीहरूलाई एउटा प्लेटफर्म दिनको लागि हामीले अर्गनाइज गरेका थियौं। त्यसमा तीनवटा क्याटेगोरी थियो र एउटा क्लास 3 देखि क्लास 6 सम्मको एउटा क्याटेगोरी, अर्को एउटा क्लास 7 देखि क्लास 10 सम्मको, अनि अर्को 11 देखि अन्डर ग्रेजुएट कलेज पढिरहेका अन्डर ग्रेजुएटहरूको मासमा थियो। र यो बस अनि चित्र बनाऊ अथवा सिट एन्ड ड्र चाहिँ एकदमै सक्सेसफुल भयो। हाम्रो भाइ बहिनीहरू पनि यति साह्रो ट्यालेन्टेड रहेछ सिक्किममा भनेर हामीले अनि सबैले थाहा पाउन सक्यौं र उहाँहरूको अहिले 40 वटा चित्र जो टप 10 आएको 40 वटा चित्रहरू हामीले एमजी मार्कमा आज र भोलि प्रदर्शनीको लागि राखेका छौं र एमजी मार्क घुम्न आउने अथवा घरमै रहनुभएका तपाईहरु जो पनि कला प्रेमी हुनुहुन्छ, समाजको बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईहरु एमजी मार्क आइदिनुहोस्। यो तपाईहरुकै स्कुलमा पढ्दै गरेको तपाईहरुकै छरछिमेकको भाइ बहिनीहरूले जो स्टुडेन्टहरू हो उनीहरूले बनाएको यो चित्रलाई हेरिदिनुहोस् र हेरेर मात्र होइन उनीहरूलाई इन्करेज गर्नको लागि हामीले एउटा नयाँपन काम थपेका छौं। त्यो चाहिँ के हो भने सिक्किममा सायद यो पनि पहिलो चोटि हुन सक्छ, यदि मैले मिस्टेक गरिन भने हामीले यो एक्जिबिसन कम अक्सन गरिरहेका छौं। यो एक्जिबिसन कम सेल मात्र नभएर यो एक्जिबिसन कम अक्सन हो। यहाँ आएर यो भाइ बहिनीहरूलाई जो कलेज गोइङ स्कुल गोइङ स्टुडेन्टहरू हुनुहुन्छ उहाँलाई इन्करेज गर्नको लागि तपाईहरुले उनीहरूको यो चित्रलाई किन्न सक्नुहुनेछ। आफ्नो ड्रइङ रुममा, आफ्नो सिटिङ रुममा, कतिजनाको होटलको रुमहरूमा यो चित्रलाई तपाईहरुले राख्न सक्नुहुन्छ अनि त्यो बनाउने चित्रकारको नाम पनि त्यहाँ छ र यसको प्राइस मिनिमम तोकिएको छौं, तर यसमा तपाईहरुले बढ्दै अक्सनको रूपमा जति पनि प्राइस दिएर लान सक्नुहुनेछ यो चित्रलाई। र जुन यो तपाईहरुले अक्सनमा दिएको पैसा हुन्छ त्यो पैसा हामीले निर्णय गरेका छौं, यो पैसा हाम्रो अर्गनाइजिङ कमिटीमा हामी राख्दैनौं। यो जसको चित्र जतिमा अक्सन हुन्छ त्यो पैसा टोटल पैसा हामी त्यो चित्र बनाउने विद्यार्थी भाइ बहिनीलाई दिँदै छौं। यहाँसम्म कि हामीले फ्रेम बनाइदिएका छौं, त्यो फ्रेमको पैसा पनि हामी नकाट्ने निर्णय गरेका छौं। त्यो फ्रेम पनि हामी अर्गनाइजिङ कमिटीले त्यो फ्रेमको मूल्य हामी बिहोर्ने छौं र तपाईहरुले जति मूल्य लाउनुहुन्छ त्यसमा 100% त्यो मूल्य हामी त्यो पेन्टिङ बनाउने भाइ बहिनीहरूलाई उनीहरूलाई इन्करेज होस्, उनीहरूको गार्जियनलाई पनि इन्करेज होस् अनि यो पेन्टिङ विधाबाट पनि उनीहरूले आफ्नो त नाम कमाउँछ, सिक्किमको पनि नाम कमाउन सकोस्, पिकासो जस्तो चित्रकारहरू जन्मन सकोस् भन्ने ध्येय राखेर साथै जो सिक्किममा अगाडिबाटै ओबी आर्ट सर्कलले बडो मेहनत गरेर पेन्टिङ अथवा चित्रकलालाई अगाडि बढाइरहेको छ उहाँहरूलाई पनि एउटा सहायता होस्, सहयोग होस्, उहाँहरूले पनि एउटा साथी पाओस् भन्न खातिर हामीले यो काम गरेका छौं। र तपाईहरुले आज र भोलिसम्म एमजी मार्क आएर म विशेष गरेर बिन्ती गर्न चाहन्छु समाजको हाम्रो बुद्धिजीवीहरू, समाजको विभिन्न प्रोफेसनमा भएका हाम्रो अति आदरणीय सज्जनहरू एमजी मार्क आएर यो केटाकेटीको भन्दा हुन्छ तपाईहरुले हामीले यो सानो विद्यार्थी भाइ बहिनीहरूको चित्रलाई किनिदिनुहोस् र यो चित्र तर तपाईले यहाँनिर आज दाम लाउनु पर्नेछ, दाम दिनु पर्नेछ। यो चित्र चाहिँ तपाईहरुलाई 26 तारिखको दिन मनन केन्द्रमा तपाईहरुलाई प्रदान गरिनेछ। त्यो कार्यक्रममा एउटा प्रेस कन्फरेन्स राख्नको महत्त्वपूर्ण कुरा यो हो र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भने जुन यो हाम्रो कार्यक्रम छ यो कार्यक्रमको टाइमिङ अलिकति चेन्ज भएको छ, यो पनि तपाईहरुलाई हामीले भन्नै पर्ने भएको छ। हाम्रो कार्यक्रम वास्तवमा हामीले इन्भिटेसन कार्डमा 9 बजी लेखेका छौं र हाम्रो कार्यक्रम 9 बजी सुरु हुनेवाला थियो। हामी त्यही अनुसार तयारीमा छौं र तपाईहरु धेरै जना 9 बजी आउनको निम्ति तयारी पनि हुनुहुन्छ होला, तर संयोगवश 26 तारिखको दिन नै कन्स्टिट्युसन डे अथवा संविधान दिवस पनि परेको कारणले गर्दा यसलाई सरकारी तौरमा पनि यो संविधान दिवस मनाउनु पर्ने भएकोले गर्दा बिहान 1 घण्टाको कार्यक्रम राजभवन माननीय राज्यपाल महोदयको सरकारी निवास राजभवनमा छ, जहाँ हाम्रो यस दिनको 26 तारिख कार्यक्रमको मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यू पनि उपस्थित रहनुहुनेछ। त्यसकारणले गर्दा त्यो छोटो कार्यक्रम रहनेछ। त्यसकारणले गर्दा यो हाम्रो कार्यक्रमलाई 9 बजी होइन हामी 10:30 बजीदेखि सुरु गर्दैछौं। त्यसर्थ तपाईहरु जो 9 बजी आउने सोच्नु भएको छ तपाईहरु ठिक 10:30 बजीसम्म आइदिने म बिन्ती गर्न चाहन्छु र कतिजना चाँडै आउन चाहनु भयो भने त्यो एकदम अझै राम्रो कुरो हो, त्यसमा त हामीले ढिलो आइदिनुहोस् भन्नु छैन तपाईहरुलाई।
तर हाम्रो जतिजना बुजुर्ग हाम्रो वरिष्ठ साहित्यकार हुनुहुन्छ तपाईहरु 10:30 बजेदेखि हाम्रो कार्यक्रम सुरु हुनेछ र 10:30 बजेसम्ममा आइदिने हामी बिन्ती गर्न चाहन्छौं। तर गान्तोक अहिले टुरिस्ट सिजन पनि अहिले चलिरहेको छ, त्यसकारणले गर्दा कति ठाउँ जाम हुने पनि तपाईको लक्षणहरु छ, जाम पनि हुन सक्छ। त्यसकारणले गर्दा जति सक्दो तपाईहरु छिटो आएको पनि असल हुनेछ। तर हाम्रो कार्यक्रम चाहिँ 10:30 देखि 9 बजेको बदलामा 10:30 बजे सुरु हुनेछ। संविधान दिवस पनि पालन गर्नुपर्ने भएकोले गर्दा यो एउटा महत्त्वपूर्ण कुरा तपाईलाई बताउनको लागि आज हामीले यो कार्यक्रम गरेको र यो कार्यक्रमको आज तपाईको पब्लिकबाट, साहित्यकारहरुबाट, विभिन्न विधामा समाज सेवा गरिरहनु भएकोबाट एकदमै राम्रो प्रतिक्रिया वा एकदमै राम्रो रेस्पोन्ड आइरहेको छ। हामी सबैलाई धन्यवाद दिन चाहन्छौं। हामीले समाजमा भएको विभिन्न समाज सेवा गर्नेहरूलाई कलासँग सम्बन्धित, साहित्यसँग सम्बन्धित, फिल्म जगतसँग सम्बन्धित, फ्यासन वर्ल्डसँग सम्बन्धित, चित्रकलासँग सम्बन्धित विभिन्न प्रोफेसनलहरूलाई पनि हामीले निम्ताएका छौं। तपाईहरु सबैजना आएर यो सिक्किममा पहिलोचोटि हुन गइरहेको साहित्य उत्सवलाई सफल बनाइदिने हामी बिन्ती गर्छौं। र हाम्रो कार्यक्रमको विशेष आकर्षण जो नेपालबाट आउनुहुने, अहिले नेपाली कवितामा धेरै चर्चामा रहेको श्री नवराज पराजुली अनि उहाँको साथीहरु आज साँझसम्म गान्तोक आइपुग्नु हुँदैछ। उहाँहरु आफ्नो वासस्थान काठमाडौँबाट सिक्किमको तर्फ हिँडिसक्नु भएको छ भने आज बेलुकी नै उहाँहरु गान्तोक आइपुग्नु हुँदैछ। अनि हामी सम्पूर्ण सिक्किमेको तर्फबाट हाम्रो युवा चर्चित कवि श्री नवराज पराजुलाई स्वागत गर्न चाहन्छौं। त्यसरी नै भोलि हामी समक्ष दार्जिलिङबाट कवि पवित्र लामा आउनु हुँदैछ। उहाँ एउटा कवि सँगसँगै उहाँ एउटा शिक्षित अनि पश्चिम बंगाल प्रशासनमा एउटा विशिष्ट स्थान अतिरिक्त जिल्लापाल अथवा एडीसी को पदसम्म पुगेर काम गरिरहनु भएको एउटा जागरुक महिला हुनुहुन्छ र उहाँको पनि कविताहरू आज समाजको लागि सारै उपयोगी छ। उहाँ भोलि आउनु हुनेछ भने त्यसरी नै कालिम्पोङबाट अर्को युवा कवि मनोज बोगटी पनि भोलि आउनु हुनेछ। अनि सिक्किमकै हाम्रो होनहार अनि वरिष्ठ कवि जसलाई नेपाली जगतमा संसारले नै चिन्छ श्री प्रवीण जुमेली ज्यूको पनि कविता पाठहरू हुनेछ भने सांस्कृतिक सांगीतिक कार्यक्रमलाई रोचक बनाउनको लागि हामीले राखेका छौं भने जो यहाँनिर कविता प्रतियोगिता पनि विद्यार्थीहरू माझमा भएको थियो। त्यो कविता प्रतियोगितामा छनौट भएका विद्यार्थीहरूले पनि आफ्नो कविता यो दिन राख्नेछ र यो दिन हामीले वरिष्ठ साहित्यकारहरूबाट त हामीले उहाँहरूको कृतिहरूलाई सुन्ने मौका पाउने छौं, तर हाम्रो नवोदित विद्यार्थी साहित्यकारहरूलाई पनि हामीले मौका दिएका छौं। यसकारणले गर्दा तपाईहरु सबैजना यो कार्यक्रममा उपस्थित भइदिने म बिन्ती गर्न चाहन्छु। हुन त साहित्य भनेपछि धेरैजनालाई अल्छी लाग्न सक्छ, धेरैजनाले हामी बुझ्दैनौं भन्न सक्छ, तर साहित्य चाहिँ हाम्रो जीवनसँग सम्बन्धित कुरा हो र यो जीवनलाई यो जगतलाई कसैले सजीव रूप दिएर राख्छ भने साहित्यले दिएर राख्छ। चित्रकारले एउटा चित्र कोर्छ तर त्यो चित्रको वर्णन साहित्यले गरेको हुन्छ। हामीले एउटा इतिहास बनाउँछौं कुनै पनि कुरामा, तर त्यो इतिहासको पानामा सजीव चाहिँ साहित्यले लेखेर राखिदिएको हुन्छ। हामी विगत पढ्छौं, त्यो साहित्यकै माध्यमबाट हामीले विगत पढ्छौं। वर्तमानलाई लेखिरहेका हुन्छौं, त्यो साहित्यकै माध्यमबाट लेखेका हुन्छौं र धेरै भविष्यवक्ताहरूले, दार्शनिकहरूले, पुरोहितहरूले भविष्यको कुराहरू लेखिराख्छन्, भनिराख्छन्, जो गएर पूरा हुन्छ धेरै त्यो पनि साहित्य मार्फत नै लेखेर राखेका हुन्छन्। त्यसैले गर्दा यो साहित्य बिना हाम्रो जीवन अधुरो रहन्छ र हामी पनि हाम्रो जीवन गाथा, हाम्रो कर्म गाथा लेखेर राख्छ भने त्यो साहित्यले नै लेखेर राखेको हुन्छ। अनि यो संसारलाई सुन्दर रूपमा एउटा भाव दिएर प्रस्तुत गर्छौं भने अथवा गरिन्छ भने त्यो साहित्यकै माध्यमबाट गरिएको हुन्छ र यो जगको लागि र हामी यो जगमा जिउने हामी मानिसको निम्ति साहित्य बडो महत्त्वपूर्ण छ। संसारमा धेरै धनी देशहरू पतन भएको इतिहास छ। धन सम्पत्ति बहुत भएको नेचुरल रिसोर्सेसहरूले भरिएको देशहरू पतन भएको र आज इतिहासमा नाम निशान रहेको उदाहरणहरू हाम्रोमा छ। तर जुन देश धनमा गरिब थियो
तर साहित्यमा धनी थियो त्यो देशहरू आजसम्म मरेको छैन। त्यो देशहरू आज बलवान छ, साहित्य यति बलवान हो। र सिक्किममा हामी एउटा तपाईको ज्ञानको बौद्धिकताको हामी एउटा यहाँ मुभमेन्ट जस्तो एउटा अभियान जस्तो चलाउन चाहन्छौँ। साहित्यको केवल यो एउटा उत्सवमा मात्र हामी सीमित हुने होइन, तर यो उत्सव चाहिँ एउटा ठुलो ढोका भएर यो ढोकाबाट छिरेर गएर हामीले साहित्यको खेती, ज्ञानको खेती र कतिजना साथीहरूले अस्ति साह्रो राम्रो कुरा गर्नुहुँदै थियो, हामी सिक्किममा साहित्यको पर्यटन अथवा लिटरेचर टुरिज्म पनि भविष्यमा हामी लक्ष्य राखेर काम गर्न चाहन्छौँ कि साहित्य सम्बन्धी पढ्न, साहित्य सम्बन्धी बुझ्न, साहित्य सम्बन्धी सोधखोज गर्न र साहित्य सम्बन्धी प्रेरणा लिन कहीँ जानुपर्छ भने त्यो सिक्किम होस् भन्ने पनि हाम्रो उद्देश्य लिएर हामी काम गर्न चाहन्छौँ। यति ठुलो एउटा उद्देश्य, बहुआयामिक उद्देश्यहरू लिएर हामी अगाडि बढिरहेका छौँ। यो एउटा सुरुवात मात्र हो र 26 तारिकको विशेष हुने यो साहित्य उत्सवलाई सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS गोलेज्यू स्वयंले मुख्य अतिथिको रूपमा उपस्थित भइदिने उहाँले स्वीकृति दिनुभएको छ र आयोजक समितिकोबाट उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साहित्यप्रतिको उहाँको सहयोग, साहित्यप्रतिको उहाँको अभिरुचिको निम्ति र यो साहित्य उत्सवलाई सफल बनाउनको निम्ति अहिले प्रेस क्लब अफ सिक्किम, जर्नलिस्ट युनियन अफ सिक्किम, सिक्किम साहित्य परिषद र विभिन्न कलेजका प्रोफेसर, विभिन्न स्कुलका टिचर्स, सङ्गीतकारहरू, विभिन्न क्षेत्रमा रहेका युवाहरू, पत्रकारहरू त सबै इन्भल्भ हुन्छ। सबैले ठुलो सहयोग गरिरहनु भएको छ। सरकारबाट पनि हामीले ठुलो सहयोग पाइरहेका छौँ। यसकारणले गर्दा जोहरूले सहयोग गरिरहनु भएको छ, आज कार्यक्रम हुनुभन्दा एक दिन अगाडि पनि उहाँलाई पनि सम्झिँदै, उहाँलाई पनि धन्यवाद दिँदै मेरो कुरा यहीँ राख्छु। र अतिथिहरू कहाँबाट आउनुहुँदैछ र उहाँलाई हामीले कस्तो प्रकारले स्वागतहरू गर्ने, किनभने बाहिरबाटको अतिथि हाम्रो यो आयोजक समितिको मात्रै अतिथि नभएर उहाँहरू सिक्किमकै अतिथि हुनुहुन्छ र सिक्किममा राम्रो कार्यक्रम भयो भने उहाँले आयोजक समितिको मान्छेको नाम काटेर राम्रो भयो भन्दैन, तर उहाँहरूले सिक्किममा के राम्रो कार्यक्रम भयो भन्छ। त्यति बेला डल्लै सिक्किमको नै नाम आइरहेको हुन्छ। त्यसकारणले गर्दा यो विषयमा 2-4 शब्द राखिदिनको निम्ति म हाम्रो प्रेस क्लब अफ सिक्किमका प्रेसिडेन्ट श्री जोसेफ लेप्चाज्यूलाई यो समय दिइरहेको छु। दामरो इस फेस्टिवल सीजन पे दे रहा है 25% तक की छूट, तो जल्दी कीजिए। दामरो फर्नीचर, PC मित्तल बस स्टैंड, सेवक रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 03532545 दामरो, साउथ एशिया's largest furniture manufacturer. खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा एउटा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो चाहिँ धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुवैले डाक्टर केन्सिया गल स्टोन, किडनी स्टोन, UTI, ऑस्टियोआर्थराइटिस, गाउट, र्युमेटोइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। आपका भरोसेमंद चैनल एस के लाइव न्यूज अब दिखेगा नए